यस प्रांगणमा उपस्थित हुनुभएका आदरणीय बौद्धिक व्यक्तित्वहरू महानुभावहरू मकुल बहादुर विकर्कको तर्फबाट, भैरहवा सुन्तानजी पसलको तर्फबाट, साथै पूर्वी सङ्घको तर्फबाट पनि यहाँ सबैलाई नमस्कार हुन चाहन्छु। मैले मेरो व्यक्तिगत तर्फबाट पनि अलिक उत्तरदायी भएर समाजप्रति र विशेष गरेर जहाँ चाहिँ 150 जनाको भेटघाट हुन्छ, बसाइ हुन्छ, विभिन्न किसिमको महत्त्वपूर्ण कार्यक्रमहरू हुन्छन्, त्यस्तो ठाउँमा अलिक त धेरै अलिक त भए पनि केही यसो चाहिँ यति बेला चाहिने उपकरणहरू अथवा सामग्रीहरू वितरण गरेको अवस्थामा केही मात्रामा भए पनि राहत पुग्छ कि भन्ने उद्देश्यले मैले आफ्नै व्यक्तिगत तर्फबाट अर्थात् भैरहवा सुन्तानजी पसलको तर्फबाट अलिक त भए पनि यो के छ भने राहतका सामानहरू हजुरलाई सम्झेर मैले चाहिँ लिएर आएको छु। यही चर्चमा यति महत्त्वपूर्ण कार्यक्रमहरू हुन्छ, एउटा मान्छेलाई ज्ञानको ज्योति फैलाइरहनु भएको छ र चाहिँ त्यति मात्र नभएर विभिन्न किसिमको प्रोग्राम कार्यक्रमहरू हुन्छ, विभिन्न किसिमको यो सिङ्गिङ कार्यक्रमहरू हुन्छ, पुरुषहरूदेखि लिएर यहाँ वरिपरि समाजले गुनिरहेको हुन्छ जुन आवाज त्यो धुनले हाम्रा पनि मस मन पराएको हुन्छ, हामी सुन्छौँ टाढै भए पनि बडा आनन्दको अनुभूति पनि हुन्छ र अरू यति मात्र नभएर विभिन्न किसिमको कार्यक्रमहरू उहाँहरूले चाहिँ ल्याउनु भएको छ र विशेष गरेर एउटा सचेतना र मान्छेलाई एउटा ज्ञानका कुराहरू प्रभाव गरेर एउटा उदाहरणीय काम गर्नुभएको छ। अब त्यसपछि पनि यहाँहरूलाई चाहिँ मतलब खालि धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई चाहिँ मैले चाहिँ सानो यो मास्क भयो, अलिकति साबुन भयो, अलिक चाहिँ यो ग्लोभ्सहरू भयो, अनि त्यसपछि सेनिटाइजर मैले सक्यो एउटा दुईवटामा हालिदिएको छु। यही चाहिँ सानो भेट भेट स्वीकार स्वीकार हुनेछ भने मैले चाहिँ आशा अपेक्षालाई चाहिँ भैरहवा सुन्तानजी पसलको अनि सावजी अनि र विशेष गरेर अनि यो अहिलेको स्वास्थ्यको यो सबै कुरालाई मध्यनजर गरेर यसरी हाम्रो चसम्म पनि दुःख पाउनु भयो आइदिनु भएकोमा म विशेष गरेर मेरो आफ्नो तर्फबाट अनि हाम्रो यो चर्चको परिवार तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको नजरमा उहाँहरूको माया मा भित्रमा पर्दा रहेछौँ हामीलाई पनि अनि वास्ता माया गर्नुहुँदो रहेछ भन्ने हामीले एउटा कुरा यो कुराबाट पाएका छौँ। यो सबै कुरा ठुलो होइन तर हाम्रो एउटा सरोकार वास्ता ठुलो कुरा हुन्छ, यसकारण हामी धेरै अनि हामी धन्यवादी छौँ कि हाम्रो चर्चलाई उद्योग बाजे सङ्घ र साथै हाम्रो भैरहवा सुन्तानजी पसलको तर्फबाट जुन प्रकारको यो हामीले पाएका छौँ सहुलियतहरू अहिलेको यो महामारी एकदमै विश्वलाई आफ्नो कब्जामा लिएर आएको महामारी कोरोना भाइरस योबाट बच्नको लागि जे हुनसक्ने सामग्रीहरू स्वास्थ्यको लागि एउटा बचाउको लागि यो हामीले प्राप्त गर्न पाएका छौँ, यसको लागि म विशेष धन्यवाद भन्न चाहन्छु। धन्यवाद हाम्रो उद्योग बाजे अध्यक्ष लगायत सबै टिमलाई, हाम्रो पत्रकार मित्र, हामी सबैलाई धन्यवाद। तपाईँहरू आइदिनु भयो सबैलाई धन्यवाद।